हेलो नमस्ते मेरो नाम साबस्नेत र मेरो घर शङ्खसभा म विगत केही टाइमदेखि जर्मन ल्याङ्ग्वेज सिकाउँदै आइरहेको छु। म चाहिँ जर्मन ल्याङ्ग्वेज फिजिकल क्लास चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज एपिसेन्टर चाबेर स्टुपा अगाडि रहेको छ त्यहाँ सिकाउँदै आइरहेको छु र म अनलाइन क्लासहरू पनि सिकाइरहेको छु। यदि हजुर टाढा हुनुहुन्छ भने अनलाइन क्लास पनि लिन सक्नुहुन्छ, साथै काठमाडौँतिरै हुनुहुन्छ भने चाहिँ हजुरहरूले फिजिकल क्लास पनि लिन सक्नुहुन्छ। साथै मैले केही कुराहरू चाहिँ केही भिडियोहरू चाहिँ युट्युबमा पनि पोस्ट गरिरहेको छु र मैले योभन्दा अगाडि चाहिँ जर्मन ल्याङ्ग्वेजका बेसी कुराहरू पोस्ट गरेको थिएँ हैन। मलाई आशा छ तपाईहरुले त्यो भिडियोलाई हेरेर केही न केही कुराहरू सिक्नुभयो होला र आज चाहिँ म तपाईहरुलाई नयाँ कुरा सिकाउने छु। जर्मन ल्याङ्ग्वेजको हामीले कसरी सेन्टेन्सहरू बनाउने जर्मन ल्याङ्ग्वेजबाट भन्ने कुरा चाहिँ सिकाउने छु है। आज मैले हजुरलाई सिकाउने भनेको सेन्टेन्स स्ट्रक्चर, वाक्य बनाउने तरिका है त। ओके, अब आज हामी आजको क्लासमा जाम है त। वाक्य बनाउने तरिका, सेन्टेन्स स्ट्रक्चर, वाक्य बनाउने तरिका है। वाक्य बनाउने तरिका चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेजमा के हुन्छ भने सुरुमा सब्जेक्ट प्लस त्यसपछि भर्ब लेख्नुपर्छ प्लस अब्जेक्ट हुनुपर्छ है। अब हेर्नुस् र, अब मलाई चाहिँ धेरैजना स्ट्रेस सोध्नुहुन्छ के म्याम यो सब्जेक्ट कसरी चिन्ने, अब्जेक्ट कसरी चिन्ने, भर्ब कसरी चिन्ने भन्नुहुन्छ कि एकदमै सजिलो छ कि सब्जेक्ट भर्ब अब्जेक्ट चिन्न। सब्जेक्ट भर्ब अब्जेक्ट चिन्न गाह्रै छैन। अब हेर्नुहोस् त कसरी सजिलो छ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु है। हेर्नुहोस्, सब्जेक्ट भनेको चाहिँ काम गर्ने व्यक्ति, के काम गर्ने व्यक्ति जसले काम गर्छ त्यो चाहिँ सब्जेक्ट हुन्छ। काम गर्ने व्यक्ति हो, काम गर्ने व्यक्ति अथवा काम गर्ने व्यक्ति मात्रै नभएर जसले काम गर्छ नि त्यो चाहिँ सब्जेक्ट हुन्छ के। जस्तै यो मार्कर, यसले के काम गर्छ, लेख्ने काम गर्छ नि त। भनेपछि यो त व्यक्ति होइन, यो त वस्तु हो होइन। भनेपछि यसले लेख्ने काम गर्यो नि त, भनेको मतलब यसले काम गर्यो भनेपछि यो सब्जेक्ट भयो कि जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ है। ओके, भर्ब भनेको के काम, काम गर्नु है। काम गर्नुलाई हामीले भर्ब भन्छ। के काम गर्नु, कुद्नु, खानु होइन, पकाउनु, पढ्नु, केही कुरा सिक्नु, बस्नु इत्यादि के हुन्छ, भर्ब हुन्छ है। अनि अब्जेक्ट भनेको चाहिँ हामीले सब्जेक्टले के काम गर्छ हैन, त्यो कामबाट के उपलब्धि हुन्छ त्यो अब्जेक्ट हुन्छ। मेनली तपाईहरुले चिन्ने भनेको सब्जेक्ट र भर्ब चिन्नु भने एकदम सजिलो छ है। अब हेर्नुस्, जस्तै म भन्छु मानिलिउँ म चाबेलमा बस्छु भन्नु पर्यो, चाबेलमा बस्छु भन्नु पर्यो। हेर्नुस् है, म चाबेलमा बस्छु भन्दाखेरि मैले के भन्थे, सब्जेक्ट हुनु पर्यो फर्स्टमा, भर्ब हुनु पर्यो, अब्जेक्ट हुनु पर्यो। सब्जेक्ट के हो त यहाँ मैले भने चाहिँ काम गर्ने व्यक्ति अथवा काम जसले गर्छ त्यो चाहिँ सब्जेक्ट हुन्छ। यहाँ कसले काम गरेर बस्ने, यहाँ सब्जेक्ट भनेको मैले काम गरेको छु नि त, बस्ने काम होइन म। अब जर्मन ल्याङ्ग्वेजमा मलाई के भन्छ, इस हो, इस। अब हामीलाई के चाहियो, भर्ब। मैले यहाँ के काम गरेको छु, चाबेलमा भन्ने काम हो त, काम के गरिरहेको छु त, बस्ने काम गरिरहेको छु नि त। हेर्नु त, बस्छु, मैले के काम गरेँ, बस्ने काम गरेँ है। अब बस्नुलाई के भनिन्छ, वनेन। हेर्नुहोस् त के भनिन्छ अरे, वनेन। वनेन भनेको के, टु लिभ होइन, बस्नु भनेको हो। जस्तै नेपालीमा पनि बस्नु हुन्छ अनि बस्नुको बस्छु, म बस्नु त हुँदैन त, म बस्छु हुन्छ, तिमी बस्छौ हुन्छ। त्यस्तै मैले अगाडिको भिडियोमा चाहिँ पेर्जनल प्रोनोमेन होइन, मतलब सर्वनाम अनि भर्ब कन्जुगेसन गन्तरकै सिकाइसक्यो, त्यहाँ गएर हेर्नु होला। अनि मात्रै बुझ्दैन तर बुझ्नुहुन्न नि फेरि। अब हेर्नुहोस्, वनेन भनेको चाहिँ बस्नु रे। अब यहाँ भर्ब के हो, बस्छु भर्ब हो, बस्ने काम भयो नि त, मद्वारा बस्ने काम भयो भनेपछि बस्छु भर्ब भयो। अब यो म भएकोले पो बस्छु त, यो बस्छुको फुल भर्ब के हो त, बस्नु। बस्नुलाई के भनिन्छ, वनेन। अब हेर्नुहोस्, यहाँ वनेन लेखिहाल्ने हुन्छ, सेकेन्डमा भर्ब वनेन। अनि अर्को के हुन्छ भने आइएन, इन भनेको इन नै हो है, मतलब मा भनेको नेपालीमा। अब ठाउँको अगाडि इन लाउनुपर्छ कि हामीले चाहिँ। यस्तो नेपालीमा चाहिँ यहाँ चाहिँ चाबेल अनि मा भयो, तर जर्मनमा चाहिँ के हुनु पर्यो भने चाहिँ हामी कुन ठाउँमा हुन्छ होइन, त्यो ठाउँको अगाडि चाहिँ, ठाउँको नामको अगाडि चाहिँ इन लाउने है, मा लेख्नु पर्छ हामी। हेर्नुहोस् त, इन चाबेल। हेर्नुहोस् है, चाबहिल। मैले के भने ठाउँको अगाडि चाहिँ प्रिपोजिसन लाउनुपर्छ कि, यसलाई प्रिपोजिसन भनिन्छ होइन। एउटा प्रिपोजिसन हो, यो सेन्टेन्सलाई पुरा गर्नको लागि चाहिएको, हाम्रो मा भन्नको लागि चाहिएको, यसलाई प्रिपोजिसन भन्छ। यो इन होइन, ठाउँको अगाडि लेख्नु। जस्तै अब यहाँ हेर्ने मिल्यो त सेन्टेन्स, मिलाएन, किन मिलेन। अब अगाडिको फेरि भिडियो हेर्नु भएको छ भने बुझ्नुहुन्न नि, फेरि गएर हेर्ने, यहाँ भर्ब कन्जुगेसनको रुल्स हुन्छ।
यो फुल भब भनेको चाहिँ बस्नु भयो हो। यो त फुल त बस्नु हो नि त। अब बस्नुलाई त बस्छु बनाउनु पर्यो नि त। अब यो बस्नुलाई बस्छु बनाउनको लागि चाहिँ हामीले अगाडिको रुल्समा पढेको थियौँ, गराइहेर्नु होला। हाम्रो भबको अन्तिममा भएको इएनलाई हटाएर हामीले इ थप्ने भनेर पढेको थियौँ नि त जर्मन ल्याङ्ग्वेजमा हैन। इ थप्यो भने चाहिँ बस्छु हुन्छ, हाम्रो रुल्स हुन्छ है। अब यसलाई इएनलाई हटाएर इ थप्नुपर्छ भने चाहिँ इज वन इन चाबहिल। हेर्नु त यहाँनिर कति सजिलो छ क्या, कति सजिलो। इज वन इन चाबहिल, म चाबेललाई बस्छु रे। सब्जेक्ट को त म भयो हो, मद्वारा चाबेललाई बसेको नि त। मैले के काम गरेँ, बस्ने काम गरेँ। कहाँ बस्ने काम गरेँ, चाबेलमा बस्ने काम गरेँ नि त। यो भनेको के हो, सब्जेक्ट हो। यो सब्जेक्ट, यो व्यक्ति भयो, यो भब हो नि त, बस्ने काम भयो, भब भयो। यो के भयो, अब्जेक्ट भयो। हेर्नु त कति सजिलो, एकदम इजी के। तपाईहरु एकदम सजिलो पारामा बुझ्नुस्। तपाईले मेन भनेको सब्जेक्ट र भब चिन्नु भने अब्जेक्ट र हामीले चिन्न सकिहाल्छ के, त्यस्तो गाह्रै छैन के है त। म चाबेलमा बस्छु त भयो। अब हामी चाबेलमा बस्छौँ, ऊ चाबेलमा बस्छ, राम चाबेलमा बस्छ, सीता चाबेलमा बस्छौँ भनेर सिक्नु पर्यो हैन। अब हेर्नुस् है त कसरी बढाउने भनेको त्यो पनि भन्नुहुन्छ है म। हेर्नुस् है त यहाँ, अब जस्तै ऊ चाबेलमा बस्छ बनाउनु पर्यो हामीले हो। चाबेलमा बस्छ रे, ऊ चाबेलमा बस्छ भन्दाखेरि के भन्नु पर्यो, ऊ भनेको के हो जर्मन ल्याङ्ग्वेज, सब ऊ को हो त, सब्जेक्ट के हो ऊ, ऊलाई के भनिन्छ एर। अनि बस्छ, अघि बस्छुबाट बस्छ भएको थियो, वन एनबाटै आएको थियो हैन, वन एनबाट आएको यो भनेको बस्नु हो। अब हाम्रो चाहिँ एर यहाँ के छ वन एन। अब इएनलाई हटाएर हामीले ऊ भन्दाखेरि चाहिँ ऊ भनेको एर, एरमा टी भएर इन्डिङ भएको थियो नि त हैन। अब यहाँ के लेख्नु पर्यो, वन इन चाबहिल। यहाँ नै कति सजिलो, एर वन इन चाबहिल भनेको चाहिँ ऊ चाबेलमा बस्छ भनेको। किनभने यहाँ हाम्रो भबको अन्तिममा टी हुन्छ नि त एलजिएसमा हो। त्यस्तै हामी चाबेलमा बस्छौँ भन्नु पर्यो, हामी चाबेलमा बस्छौँ भन्नु पर्यो नि त। हामी चाबेलमा बस्छौँ भन्दाखेरि चाहिँ अब के गर्नु त, हामी को बस्छ त, सब्जेक्ट, सब्जेक्ट को हो त, हामी हो। हामी भने के हो, वी आर। अब बस्छौँ, अब बस्नु, अब वी आर भन्दाखेरि चाहिँ बस्नु भयो भने हामीले नो चेन्ज गर्नुपर्छ हैन, केही पनि नगर्ने, कुनै पनि भबलाई चेन्ज नगर्ने भन्थ्यो। भनेपछि यहाँ के हुनु भयो, इ वी आर वन इन कहाँ त, इन चाबहिल। हेर्नु कति सजिलो, वी आर वन इन चाबहिल, हामी चाबेलमा बस्छौँ। भबलाई के, भबलाई चिन्नु पर्छ क्या हामीले। वी आरमा नो चेन्ज छ नि त भबको, सजिलो के, देख्नु भयो। ओके ल, यो पक्कै पनि बुझ्नु भयो होला। म फेरि अब एउटा एक्जाम्पल दिन्छु र तपाईहरुलाई दुईटा तीनटा होमवर्क दिनेछु है। थोमस र युलिया, थोमस र युलिया पानी पिउँछन् भन्नु पर्यो ल, पानी पिउँछन्। हेर्नुस् है यहाँनिर, थोमस र युलिया पानी पिउँछन् अरे। हेर्नु त यहाँ सब्जेक्ट अब को हो त, सब्जेक्ट हामीले फर्स्टमा सब्जेक्ट चाहियो, सब्जेक्टको व्यक्ति, पानी पिउने काम कसले गर्यो, थोमस र युलियाले भनेपछि थोमस र युलिया सब्जेक्ट भयो के। हामीले फर्स्टमा लेख्नु पर्यो। अब हाम्रो स्टेसन छ थोमस, अब रलाई के भनिन्छ उन है, युएनडी उन भनेको चाहिँ एन भनेको मतलब र भनेको थोमस उन को युलिया, थोमस उन युलिया। अब के गर्छन् थोमस र युलियाले, पिउने काम गर्छन्। पिउने, पानी काम होइन, पिउने चाहिँ काम हो नि त, पिउनु काम हो नि त हैन। अब पिउनुलाई के भन्छ, ट्रिङ्केन। हेर्नुस् है, टिआरआइएन केइएन के भयो, ट्रिङ्केन भनेको टु ड्रिङ्क्स है, पिउनु हो। अब हेर्नुहोस्, थोमस उन युलिया के भन्नु पर्यो, ट्रिङ्केन के पिउँछ, पानी। अब पानीलाई के भनिन्छ, डास वासर है, डास वासर भनेको पानी। हेर्नुहोस् त, थोमस उन युलिया ट्रिङ्केन डास वासर है। हेर्नुहोस् त कति सजिलो, डास वासर। थोमस र युलिया सब्जेक्ट भयो, यिनीहरूले के काम गरे, पिउने काम गरे, भब भयो। अब के पिउने काम गरे, पानी पिउने काम गरे त, त्यही भएर पानी के भयो, अब्जेक्ट भयो। कति सजिलो छ। अब यहाँनिर झुकिनुहुन्छ विद्यार्थीहरू है, थोमस र युलिया भनेको कतिजना हो, थोमस अनि युलिया, यहाँ दुईजना छन् हो, एकजना थोमस एकजना युलिया, दुईजना भयो नि त। दुईजना भएपछि त थोमस र युलिया त उनीहरू हो नि त, उनीहरू तिनीहरू भन्न मिल्छ नि त हामीले हैन हो। त्यही भएर यहाँ भबमा केही पनि नगर्ने के, थोमस र युलिया दुईजना भयो, दुईजना भनेको उनीहरू
उनीहरू भनेपछि हामीले भर्बलाई केही पनि चेन्ज नगर्ने गरेको थियो हैन हेर्नु सजिलो के अब त्यसो भए तपाईहरुलाई म होमवर्क दिन्छु यहाँनिर तपाईहरुले चाहिँ बनाएर तल मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् न म त्यहाँ कस्तो मिलेको छ कस्तो मिलेको छैन म त्यही कमेन्टमा रिप्लाई गरिदिन्छु है ओके थोमस अनि युलिया चाहिँ दास वासया ओके थोमस र युलिया चाहिँ पानी पिउँछन् थोमस अनि युलिया चिन्केन दास वासया ओके ल अब हेर्नुस् न अब तपाईहरुलाई होमवर्क दिन्छु दुईटा तीनटा थिए हेर्नुस् है नम्बर 1 मा छ हामी जर्मन भाषा सिक्छौं यसलाई बनाउनु चाहिँ म त्यस तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुस् म त्यहाँनिर रिप्लाई गर्नेछु है नम्बर 2 मा उनी चाबेलमा बस्छिन् ओके अर्को नम्बर 3 मा उ खाना पकाउँछ है तपाईहरुले चाहिँ यो होमवर्क गरेर चाहिँ कमेन्टमा कमेन्ट गरिदिनुहोस् म त्यसको रिप्लाई गर्नेछु है अब हेर्नुस् जर्मन भाषालाई चाहिँ के भनिन्छ भन्दाखेरि DEUTSCH Deutschsprache भनेको जर्मन भाषा भनेकोलाई जर्मन भाषा ओके अनि सिक्नुलाई हामीले के भनिन्छ learn भनेको टु लर्न है मतलब सिक्नु भनेको सिक्नु अब यहाँनिर उ खाना पकाउँछ अब खाना है DAS दास REIS हैन यहाँ E र I भएकाले R भनेको र प्लस I राई अनि यस स अब यो बुझ्नु भएन अगाडिको फर्स्ट सेकेन्ड दिनको भिडियो हेर्नुस् है त्यहाँको च्यानलले मैले सिकाइदिन्छु दास राइस है दास राइस भनेको चाहिँ राइस ने के भात भने हैन यहाँ अब पकाउनलाई के भन्थे कोखेन है कोखेन को अनि सियाज भनेको ख भयो कोखेन भनेको टु कुक पकाउनु है पकाउनु हेर्नुस् है ल तपाईहरुले चाहिँ यसलाई चाहिँ सेन्टेन्स बनाएर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् म त्यसको पक्कै पनि रिप्लाई गरिदिनेछु हजुरहरुले कसरी मिलेन भनेर है त र हजुरहरुलाई चाहिँ मैले यो बनाएको आजको भिडियोले चाहिँ केही न केही हजुरहरुलाई सेन्टेन्स बनाउनमा हेल्प गर्यो होला हैन यसको लागि चाहिँ म हजुरहरुले हेल्प गर्यो होला भन्ने कुरामा आशावादी रहेको छु र यदि हजुरहरुलाई पनि केही कुराहरु अझै यो चाहिँ सिकाइदिए हुन्थ्यो भन्ने कुराहरु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् म सकेसम्म छिटो नै भिडियोहरु पोस्ट गर्नेछु है त ओके अब आजलाई चाहिँ यति नै ओके अफ विडर चाहिँ